गुड मर्निङ भर्खर भर्खर कोल्ड सावर लिएर आएको कोल्ड सावर भन्नाले नेपाली कोल्ड सावर लाइक बाल्टी चिसो पानी जगले टर्र टाउकोमाथि स्नान लाइक नेपाली स्टाइल अनि कोल्ड सावरको बारेमा अलिक भनिदिउँ न लाइक एकदम बेनिफिसियल हो हेल्थको लागि होइन सबलाई थाहा छ तर कस्तो नै हेल्थ भन्दा नि एउटा मेन्टल स्टेट पनि अर्कै बनाइन्छ कि म अघि उठेँ होइन अनि उठेपछि आजको दिन के गर्ने होला यार एउटा हुन्छ नि लाइक उठेको पनि आधी घन्टासम्म पनि के त्यो भनेको अब एउटा मोटिभेसनको सेन्स हुन्छ नि तर एक चिसो पानी टाउकोमाथि परेपछि हुन्छ नि लाइक जिउ सिरिङ्ग अनि त्यहाँदेखि कस्तो भने एउटा एनर्जी लेभल आफै अप के अब अघि आधी घन्टाको अगाडिको म र अहिलेको ममा हुन्छ नि एउटा एनर्जी लेभलै अर्कै छ कि चिसो पानीले गर्दा अनि आजको भिडियो बनाउनेको मोटिभ चाहिँ कस्तो भने एउटा फिडब्याक भिडियो हो अनि लास्ट टाइम चाहिँ मेरो भिडियो चाहिँ कस्तो भने लाइक स्ट्यान्डर्ड युट्युब फ्रेममा थियो नि त तर अबदेखि चाहिँ मेरो म भिडियो जति पनि बनाउँछु त्यो चाहिँ 4:3 एस्पेक्ट रेसियो हुन्छ अनि त्यो चाहिँ कस्तो हुन्छ भने यस्तो भनौँ न अनि यसको रिजन चाहिँ के हो भने यो मैले चाहिँ जे पनि एउटा भ्लग बनाएको छु नि त यो चाहिँ कस्तो भने एउटा क्यारेक्टर बेस्ड हो नि त यो चाहिँ यो संसारलाई मेरो एउटा पर्सपेक्टिभ हेर्ने हो अब मेरो पर्सपेक्टिभ जेनरल पर्सपेक्टिभ होइन नि त यो मेरो हेर यति मात्रै होला कि यति मात्रै होला तर लाइक जे मेरो वरिपरि छ त्यो त एकदम ठुलो छ नि त तर मैले देख्ने त्यो एउटा सीमित हिसाबले देख्छु म जति ओपन माइन्डेड भए पनि एउटा बार हुन्छ त्योभन्दा मैले देख्न सक्दिनँ कि किनभने त्यो लाइफ मैले जिएकै छैन नि त अनि मेरो होल लाइफ पनि यति लामो छैन कि मैले सबै एस्पेक्टबाट हेर्न सकु हुन्छ नि त्यसैले जस्ट त्यो एउटा फ्रेमिङ पनि त्यो एउटा अरूलाई थाहा भएन म आफैलाई चाहिँ एउटा इमोसनली एउटा फिलिङ दिन्छ अनि यो भिडियो चाहिँ खासमा फिडब्याक मलाई आएको थियो मैले फर्स्ट टाइम एउटा भिडियो खिचेर आफ्नो अपलोड गरेको थिएँ नि त युट्युबमा अनि मैले सोचेको थिएन है मैले यति धेरै मेसेजहरू पाउँछ भनेर लाइक किनभने म यस्तो एउटा युट्युब सेलिब्रिटी पनि होइन अनि मेरो कन्टेन्ट चाहिँ मेरो लाइफस्टाइल यस्तो लाइफस्टाइल छैन नि त हुन त मैले कि जे गरेर छु त्यो मान्छेहरूले इन्ट्रेस्टिङै मान्छन् होइन तर लाइक मी एज अ पर्सन मैले लाइक एकदमै फ्ल्यासी कुराहरू गर्दैन कि एकदम अर्डिनरी मिडल क्लास लाइफस्टाइल हो कि अनि जे कुरा म रमाउँछु त्यो पनि एकदम अर्डिनरी कुरा हो यस्तो हुन्छ नि लग्जरीहरू त्यस्तोहरू केही छैन नि त अनि या ब्याक टु कन्टेन्ट यो चाहिँ एउटा रिप्लाईहरू हो त्यो मेसेजहरूको लागि अनि या एकदम खुसी लाग्यो किनभने मान्छेले हेऱ्यो होइन मेरो अडियन्स भनेको मेरै साथीहरू त हो नि म एउटा स्टार त होइन नि त साथीहरूले धेरै माया गर्यो अनि एकदम इमोसनल मेसेजहरू पनि दियो मलाई होइन बिहान उठ्यो अनि मेसेज आयो कि अनि तर मेसेज पठाउनेको म नाम चाहिँ लिँदैन आई लाइक टु किप इट पर्सनल अनि के भन्यो भने ओ यार साँच्ची एकदम राम्रो काम गऱ्यो मलाई एकदम छोयो हुन्छ नि मेबी क्यामेरा गियरहरू किन्न मैले पैसा पठाउनु सक्छु होला होइन एउटा दिदीले भन्नुभयो कि एउटा भाइरल हुन्छ धेरै जस्तो भाइरल हुन्छ नि त अनि एकजना दिदी त साथी पाराको दिदी उहाँले अनि मेबी आई क्यान सेन्ड यु नट मेनी मच बट 25,000 जस्तो म अरू पठाइदिन्छु नि तिमीलाई तिमी यस्तो काम गर्दै गर होइन सिक्दै गर भने कि त्यो मेरो लागि लाइक धेरै राम्रो लाग्यो मलाई अब यसको भनेको मतलब फेरि यो पनि होइन कि मैले अब युट्युबलाई एउटा गो फन्ड जस्तो बनाएर हुन्छ नि च्यारिटी को लागि युज गर्ने जस्तो पनि होइन लाइक त्यो राम्रो हो तर यसको मेन मोटिभ चाहिँ सधैँ एउटा कन्टेन्ट दिने अनि मेरो लाइफमा के भइरहेको छ मेरो साथीहरूलाई थाहा दिनलाई हो अनि अर्को मेसेज चाहिँ मेरो दाइबाट आएको मेरो कजन दाइ क्लोज रिलेटिभ होइन आफ्नै दाइ भनौँ न अनि उहाँले चाहिँ कसम यार तैँले एक दुईवटा कुरा भनेको थियो नि त्यो त मेरो दिमागमा आइरहेको थियो कि मैले पनि किन स्टार्ट नगऱ्यो भने त्यही रिजनले स्टार्ट गरेको थिएँ कि मसँग पहिला खतरा सामानहरू होला अनि बल्ल म स्टार्ट गर्छु अनि दाइले चाहिँ सामानहरू पनि किन्नु भएको थियो कि लाइक रोडको माइकहरू अनि एउटा खतरा क्यामेरा होइन अनि लाइक एम्प्लिफायरहरू सबै सेट भयो कि त्यो पनि स्टार्ट गर्नु भएन अरे कि त्यसको माथि चाहिँ कस्तो भने हामीले आफै माथि एउटा राख्छु नि त एउटा इँटाको ठुलो एउटा ढिक्का राख्छु टाउको माथि अनि त्यहाँदेखि
यो पाउँला यो होला अनि त्यहाँदेखि यो ढिक्का मेरो टाउकोबाट निस्किन्छ तर त्यो होइन त्यो अब एउटा ओपननेस अनि सधैँ हामीमा एउटा डर हुन्छ नि त आम नट गुड इनफ अनि त्यसलाई ब्रेक गर्न सक्यो भने त धेरै कुरा रमाइलो लाइक अनि अनि अर्को मेसेज चाहिँ के आयो भने मेरो भिडियो एकदम लामो भएर कि लाइक 10 मिनट्स अहिलेको मान्छेको अर्डिनरी एउटा एटेन्सन स्पान एकदमै विक छ नि त अब कस्तो भने 15 सेकेन्ड जतिमा गेन गर्न सक्नु पऱ्यो कि एटेन्सन नत्र मान्छेले हेर्दैन भन्छ कि युट्युबमा भिडियो त्यसको लागि मान्छेले अब नाना थरीको गर्छ कि अनि उहाँले मलाई एकदम राम्रो सजेसन दिएको किनभने भिडियो लामो भयो तर अनेस्टली मैले भन्नुपर्दाखेरि चाहिँ मेरो भिडियोहरू चाहिँ अब एउटा फ्लो बेस्ड हुन्छ होइन अब कहिले कहिले म इमोसनल हुन्छु र कहिले कहिले एक्साइटेड हुन्छु र त्यतिखेर म चाहिँ एउटा यस्तो ब्यारियर चाहिँ राख्नु मन चाहदिनँ कि त्यसले गर्दा हुन्छ नि त्यसलाई इमोसनसँग कम्प्रोमाइज गर्नु पऱ्यो कि अनि एक्साइटमेन्टलाई पनि कम्प्रोमाइज गर्नु पऱ्यो कि लाइक यार मलाई चाहिँ अब 5 मिनटको भिडियो बनाउनु छ अनि त्यहाँदेखि म चाहिँ यति मात्रै बोल्छु अनि त्यहाँदेखि यति मात्रै बोल्छु अनि त्यहाँदेखि ठ्याक्कै यति गरेपछि चाहिँ एउटा भिडियो पनि मजाको प्रोफेसनल पनि हुन्छ अनि त्यहाँदेखि मान्छेले हेर्छ पनि भ्युज काउन्ट बढी हुन्छ लाइक यो एकदमै प्रोफेसनल एडभाइस हो अनि म एप्रिसिएट गर्छु किनभने उहाँले चाहिँ मेरो ग्रोथ हो भनेर एडभाइस दिन्छ है कसैले पनि एडभाइस चाहिँ मान्छेलाई लाइक पोइन्ट आउट गर्नुलाई होइन कि अब हाम्रो विकनेस चाहिँ त्यही हो कि मान्छेले अब तैँले यस्तो गर्यो भने चाहिँ राम्रो हुन्छ होला भन्छ होइन अनि हामीले रिप्लाई के दिन्छ भन न के मैले यति भयो नि गरेँ नि तैँले गरिस् लाइक अफेन्सिभ पाराले लिइदिन्छ कि त्यस्तो होइन किनभने इफ क्रिटिसिजम चाहिँ राम्रो भन्छु म सधैँ जोबाट आए पनि किनभने त्यसले एउटा ग्रोथलाई बढावा दिन्छ नि त लाइक म कामिरहेको छु यार एउटा इमोसनल कुरा अनि अर्को त जाडो पनि भयो कि लाइक चिसो पानीले अनि आज फेरि हल्का त्यस्तो साह्रो घाम पनि लागेन कि घाम भनेर फेरि मेरो कोठा चाहिँ यस्तो पाराले छ कि त्यहाँ घामले मजाले छुँदैन कि अनि त्यो भइहाल्यो कहाँ पुग्यो फेरि म कन्टेन्ट भन्दै हराइहाल्यो फिडब्याकको कुरा लाइक हामीले त्यसलाई चाहिँ पर्सनली लिन्छौँ नि त फिडब्याकलाई हामी पर्सनली लिन्छौँ तर त्यस्तो होइन एकदमै इजी गोइङ हुनुपर्छ त्यस्तो कुरामा किनभने जसले पनि फिडब्याक दिन्छ त्यो उसलाई चाहिँ लाइक त्यो कुरासँग इन्ट्रेस्ट छ तर यस्तो भएको भए अझै राम्रो हुन्छ भन्ने कुराले त फिडब्याक दिने हो नि लाइक कसैले चाहिँ जानी पोइन्ट गर्यो भने त्यसलाई पोजिटिभली लिनुपर्छ किनभने त्यो राम्रो कुरा हो अनि नेक्स्ट अर्को कुरा चाहिँ के भने सब टाइटलको कुरा कति विदेशी साथीहरू थियो कि अनि एउटा युट्युबमा कमेन्ट आएको थियो कि उसले त झन् सुरुदेखि लास्टसम्म हेरेको छ कि मैले नेपालीमा बोलाएँ तर उसले बुझाएको छैन त्यो पनि हेरेको रहेछ कि अनि मैले सब टाइटल पनि हाल्नुपर्छ भन्दा मैले हालेँ पनि अस्तिकोमा लास्टको अलिकति बाँकी छ किनभने कति कुरा टेक्निकल कुरा म त्यति राम्रो छैन नि त अहिले सिकेको छैन तर लाइक त्यो कम्प्लिट गर्छु नि यसमा पनि अब सब टाइटल हाल्छु म तर ग्रोथ भइरहेछ अब ग्रोथ भन्नाले लास्ट टाइम मैले त्यो अर्को एउटा मलाई आएको थियो है मेसेज कस्तो भने इम्प्रुभ गर्ने कुरामा अब अस्तिको पालि चाहिँ मैले त्यो फोनकै एक्सटर्नल माइकबाट युज गरेको थिएँ नि त अहिले एउटा हेडफोन जोड्यो मेबी नेक्स्ट टाइम एउटा अर्को खालको माइक पनि म एउटा किन्नुला छिटै तर जस यो पनि एउटा ग्रोथै भनौँ अडियो क्वालिटी हल्का भए पनि बेटर भनौँ न इयरफोनको माइकबाट नेक्स्ट टाइम अझै राम्रो होला अनि अस्तिको अलि ह्यान्ड हेल्ड फोनमा कुरा गरेको थिएन अहिले एउटा ट्राइपोड युज गरिरहेको छु होइन अब सानसानो ग्रोथ हो अनि अनि कसरी अगाडि बढिन्छ लाइक अब यो भिडियोको थ्रुबाट चाहिँ मेरो एउटा ग्रोथ पनि साथीले हेर्नुहुन्छ नि त अनि त्यो कुरा हो अनि अर्को मेसेज के थियो भने यस्तै थियो लाइक त्यो मेसेजमा त्यही हो सपोर्टको मेसेजहरू थियो अनि कतिहरू साथी मैले चाहिँ जे कुरा गरेको छु त्यो चाहिँ कस्तो भने एउटा अर्डिनरी मान्छेलाई रिप्रेजेन्ट गर्ने हो नि त अनि उनीहरूलाई चाहिँ लाइक मैले भन्नुपर्ने कुरा तैँले भनिदिस् यार म खुसी लाग्यो भने जस्तो भनिदिएँ कि अनि त्यो पनि थ्याङ्क यू त्यो त्यसरी सोच्नु भयो आई एप्रिसिएट इट थ्याङ्क यू भेरी मच अनि एज अ लाइक यो भ्लग पनि एउटा पडकास्ट पारेको हो नि त अनि यो पनि कस्तो खालको पडकास्ट हो भने फ्लोमा इमोसनल कन्टेन्ट अनि त्यसको माथि एकदमै र हो अनि यो के हुन्छ थाहै छैन अब लाइक मैले बोलिरहेको छु होइन बोल्दा बोल्दै के बोल्छु त्यो मलाई पनि थाहा हुँदैन कहिले कहिले त स्क्रिप्टेड होइन नि त तर त्यसको मतलब यो पनि होइन कि म मन पऱ्यो बोलु
कुरै कुरामा लाइक अफेन्सिभ कुराहरू गर्ने त्यतिसम्मको त म एउटा लिमिट राख्छु। तर त्यस्तो खालको म मान्छे पनि होइन जसले चाहिँ एउटा अफेन्सिभ कुरा गरेर मान्छेको मुडलाई बिगार्ने जस्तो। या आजको लागि यति मात्रै भनौँ, किनभने यो चाहिँ खासमा रिप्लाई भिडियो टु माई फ्रेन्ड्स, लाइक फ्यान्स नभनौँ है, मेरो कहिले फ्यान्स हुँदैन, लाइक फ्रेन्ड्स हो। लाइक किनभने मेरो होल लाइफ म यस्तो खालको लाइफ चाहिँ म जिउन चाहँदैन कि मेरो फ्यान्स भन्नु चाहिँ। मेबी मेरो फ्रेन्ड्स मेरो रिस बढी होला, तर फ्यान्स मेबी हुँदैन होला पनि, चाहेको पनि छैन। अनि त्यसैले यो अर्को कुरा, अनि अर्को चाहिँ मैले आफूलाई एउटा युट्युबर जसरी प्रेजेन्ट गर्नु पऱ्यो भनेर पनि मेसेज आएको थियो कि, लाइक हेलो गाइस वेलकम टु माई युट्युब च्यानल एन्ड प्लिज सब्सक्राइब एन्ड प्लिज लाइक। अब त्यो मान्छे म होइन नि त, ठिकै छ यार। मैले अस्तिको भिडियो हालेको थिएँ 200 जनाभन्दा बढीले हेरेछ होइन, के चाहे यार। फेसबुकको साथीहरूले कमसेकम कति पर्सेन्टले हेऱ्यो नि त, अनि मेसेज आयो कतिले माया गरे। ठिक छ, मलाई मेरो संसार सानो छ, अनि त्यति म एकदम खुसी छु कि मलाई 1 मिलियन भ्युज चाहिँदैन कि, भ्युजको लागि मैले गरे पनि होइन। अनि त्यसैले म त्यस्तो गर्दैन। लाइक भिडियोको एन्डमा प्लिज लाइक एन्ड सब्सक्राइब माई च्यानल त्यस्तोहरू म भन्दिनँ पनि। अनि त्यो मलाई भन्ने मुड पनि छैन, म त्यो भन्ने खालको मान्छे पनि होइन। अनि वेलकम टु माई युट्युब च्यानल लाइक दिस, लाइक आई डोन्ट लाइक बिङ फ्ल्यासी, त्यो मेरो एउटा इन्स्टिङ पनि होइन। अनि लाइक एज अ बिजनेस पर्सपेक्टिभ, एज अ ग्रोथको पर्सपेक्टिभ, प्रोफेसनल लाइक भन्छन् लाइक यु हेभ टु कम्प्रोमाइज, अनि किनभने लाइक यु हेभ टु सेल युर सेल्फ होइन, लाइक एज अ ब्रान्ड भन्छ कसैले, लाइक ग्रोथको लागि। तर म चाहिँ यसलाई चाहिँ सकेसम्म होइन, धेरै जस्तो के हुन्छ भने जे भइरहेछ अनि जो चाहिँ तपाईँले देखाइरहेछ नि त, त्यसमा एउटा ठुलो ग्याप हुन्छ कि, लाइक रियालिटीको बेसमा। म त जे भइरहेछ सकेसम्म त्यही देखाउनु खोज्छु। र कहिले लाइक भिडियो बनाउँदाखेरि चाहिँ ग्याप हुनसक्छ कि रियालिटी र लाइक जे डकुमेन्टेड छ, तर म चाहिँ त्यो सकेसम्म मिनिमाइज गर्नु खोज्छु। आजको लागि यति, लाइक छोटो भिडियो बनाउँछु भन्दा लामो हुन्छ कि, लाइक म बोलेपछि फेरि बोले हुन्छ कि, त्यस्तो खालको मान्छे। थ्याङ्क यू फर वाचिङ, अनि यहाँ थ्याङ्क यू फर द लभ। लाइक मेरो साथीहरूले मलाई यति माया गर्छ मलाई थाहा थिएन यार। ल ओके बाई।